नमस्कार। एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा तपाईँलाई स्वागत छ। म समीक्षापुरी। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआईसी नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। कक्षा 12को परीक्षा अझै सञ्चालन गर्न नसकेकोमा सांसदहरूद्वारा सरकारको जरको आलोचना। छिट्टो परीक्षा गर्ने वातावरण बनाउन सम्बन्धित निकायको ध्यान आकर्षण। पछिल्लो 24 घण्टामा थप 3042 जनामा कोरोना पुष्टि, 2244 कोरोना विरुद्धको खोपको बुस्टर डोज लगाउने। स्वास्थ्यकर्मी, नर्सिङ होममा बस्नेहरू र वृद्ध पहिलो प्राथमिकतामा। र महिला फुटबलमा नेपालको वरियता खस्कियो, दक्षिण एसियामा दोस्रो। कालिका समाचार सुरु गरौँ। राष्ट्रिय समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभाका सांसदहरूले कक्षा 12को परीक्षा अझै सञ्चालन गर्न नसकेकोमा सरकारको चर्को आलोचना गरेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा बोल्दै समितिका सदस्यहरूले दुई पटक कक्षा 12को परीक्षा स्थगित गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका हुन्। सांसद जयपुरी घरती मगरले बिना विकल्प कक्षा 12को परीक्षा स्थगित गरेर सरकारले गम्भीर गल्ती गरेको बताउनुभयो। समितिका सभापति समेत रहनुभएकी उहाँले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर कक्षा 12को परीक्षा सञ्चालन गर्न समितिले दिएको निर्देशन किन पालना नगरेको भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। बच्चीहरूले आज परीक्षा दिन्छौँ, भोलि परीक्षा दिन्छौँ भने दिनरात उसको मेहनत गरेको छ, तर मेहनत यो एउटा निर्णयले उनीहरूको दिमाग खलबल्यो। यो त मानवीय हिसाबले पनि हामीले सेन्सिटिभली सोच्नुपर्ने विषय हो। त्यस कारणले मैले भन्छु, मन्त्रालयको कर्मचारीले पनि मैले गाली गर्दैन, हाम्रो यहाँ उपस्थित सबै कर्मचारीले मैले गाली गर्दैन, तर राज्य चाहिँ जहाँ गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने हो त्यो संरचनामा भएका हाम्रो मित्रहरू जति गम्भीरतापूर्वक बढ्नुपर्ने त्यो भएन। यसको मेन समस्या चाहिँ सिसिएमसी हो भन्ने कुरा मलाई पनि फिलिङ हुन्छ, मेरो मान्यज्यूहरूले पनि राख्नु भएको छ। समितिका अर्का सदस्य एवं पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले चाँडोभन्दा चाँडो कक्षा 12को परीक्षा सञ्चालन गर्ने वातावरण निर्माण गर्न सम्बन्धित सबैको गम्भीर ध्यान आकर्षण गराउनुभयो। व्यक्त छु। अर्को कुरा चाहिँ अब विगतमा पनि यस्ता समस्या हुने गरेका थिए, तर सुरुको बेलामा त कोरोनाबारे सबै जानकारी थिएन नि त हाम्रोमा, हैन? त्यसकारणले त्यतिखेर यो अलिक नबुझेको विषय भएको कारणले एक खालको छुट जस्तो पनि थियो। अब त अन्तर्राष्ट्रिय अनुभव पनि छ, नेपालकै अनुभव पनि छ र अहिले 20% को वरिपरि छ अहिले गएको केही समयको ट्रेन्ड हेर्दाखेरि, हैन? अनि दोस्रो चरण जस्तो एकदमै भयावह भएको स्थितिहरू छैन भनिसकेपछि चाहिँ यो उमेर समूहका मान्छेलाई ठिक ढङ्गले बुझायो भने यिनीहरूले त झन् राम्रोसँग दीक्षित गर्छन् भन्छु म त। यो उमेर समूहकालाई यदि हामीले चाहिँ ठिक ढङ्गले परीक्षाको लागि तयार गऱ्यौँ भने उनीहरू त चाहिँ त्यो जनचेतना फैलाउने पक्ष पनि हुन्छन् क्या। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले सिसिएमसीले दिएको निर्देशनका कारण कक्षा 12को परीक्षा स्थगित गर्नुपरेको स्पष्टीकरण समितिमा दिनुभएको थियो। उहाँले आफूहरू चरणबद्ध रूपमा भए पनि कक्षा 12को परीक्षा सञ्चालन गर्न तयार रहे पनि कोरोनाको कारण त्यसबाट पछि हट्ने परिस्थिति आएको बताउनुभयो। युनिफाइड सिस्टम चाहिँ मान्यौँ, त्यो सबैलाई लागू हुन्छ। जनस्वास्थ्यको मापदण्ड स्वास्थ्य मन्त्रालयले बनाउने, त्यसको राय मान्ने, त्यसको आधारमा सिसिएमसीको डिरेक्सन मान्ने भनेपछि अब विचार गर्नुहोस् भनेपछि त अब विचार गर्दा नरोक्दा के हुने भन्दा त्यो जोखिम बढ्यो भने फेरि कसले जिम्मा लिने त? अब तपाईँहरूलाई त हामीले हिजै भनेको थियो त विचार गर्नुहोस् भने, किन विचार नगर्नु भएको भनेपछि यो पोजिसन चाहिँ भयो। अब त्यसैले अब यहाँहरूले आएका सुझावहरू अघि श्रीमान सचिवले नि भनिसक्नु भएको छ।
हाम्रो मन्त्रालयको दृष्टिकोण अहिले पनि परीक्षा बोर्डको अध्यक्षज्यूले भन्नुभएको छ त्यही दृष्टिकोण हो। किन परीक्षा बोर्डमा अध्यक्ष हुनुहुन्छ सचिव त्यसको उपाध्यक्ष। पछिल्लो 24 घण्टामा 3042 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,530 जनाको PCR र 7,124 जनाको एन्टिजेन गरी 17,654 जनाको नमुना परीक्षण गर्दा 3042 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 17.23% संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,23,647 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,244 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,93,543 पुगेको छ। यही अवधिमा थप 26 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,455 पुगेको छ। अहिले नेपालमा 40,309 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। निर्वाचन आयोगले माधव कुमार नेपाल र महन्त ठाकुर नेतृत्वका 2 नयाँ पार्टीको शनाखत भदौ 9 गते गर्ने तय गरेको छ। नेपालले नेकपा एकीकृत समाजवादी पार्टी र ठाकुरले लोकतान्त्रिक समाजवादी पार्टी दर्ताका लागि शुक्रबार निवेदन दिएपछि आयोगले भदौ 9 गते विभाजित नेकपा एमाले र जनता समाजवादी पार्टीका 20% केन्द्रीय सदस्य वा सांसदहरू नयाँ पार्टीमा रहे नरहेको शनाखत गर्न दुवै दललाई बोलाएको हो। जो मानिसहरू निर्वाचन आयोगमा शनाखत गर्न जान्छन् उनीहरू नै नयाँ पार्टीका केन्द्रीय सदस्य हुनेछन्। शनाखतमा विभाजित पार्टीका 20% केन्द्रीय सदस्य वा सांसद पुगे भने यी नयाँ दल दर्ता हुने व्यवस्था हालै आएको राजनीतिक दल सम्बन्धी अध्यादेशमा उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले नेपाली कांग्रेसले सरकार चलाउन नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष जबराले 1 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना समेत गर्नुभयो। ओली सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्नेले नै पार्टी फुटाउन पाउने गरी अध्यादेश ल्याएको उल्लेख गर्दै अध्यक्ष जबराले नेपाली कांग्रेसले 3-4 महिनाको अन्तरालमा शासन चलाउन नसक्ने दावी गर्नुभयो। मन्त्री परिषद समेत बनाउन सकेको छैन। के चाहिँ गर्यो भने अब 20% मान्छे भएपछि चाहे त्यो दलमा होस् चाहे त्यो संसदमा होस् पार्टी फुटाउने अनुमति चाहिँ प्राप्त हुने अध्यादेश ल्यायो साथीहरू। यहाँ त्यही मान्छे जस्तै पहिला केपी ओलीले 40% भएदेखि सरकार पार्टी फोड्न पाइन्छ भन्दाखेरिमा त्यस्तो काम गर्नु हुँदैन अस्थिरता ल्याउँछ भनेर भनेको त्यही पार्टीले। अध्यक्ष जबराले आफ्नो पार्टीले हिन्दू राज्यको स्थापना र संस्थाको झण्डा फरफराएर मुलुकको प्रगतिको लागि अगाडि बढ्ने दोहोऱ्याउनुभयो। राप्रपामा नयाँ प्रवेश र पुनः सबै एकताबद्ध भएर अगाडि बढ्ने उहाँको भनाइ छ। महाधिवेशनबाट उत्पन्न भएको दोहोरो राष्ट्र प्रजातन्त्र पार्टी जसमा उमेशजी जस्ता धेरै नयाँ प्रवेशीहरू आइसकेका हुन्छन् त्यो वखत राष्ट्र प्रजातन्त्र पार्टीले आफ्नो झण्डा फरफराएर हिन्दुत्व राज संस्था लगायत मुलुकको प्रगतिको लागि एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। कक्षा 12को परीक्षा अझै सञ्चालन गर्न नसकेकोमा सांसदहरूद्वारा सरकारको चर्को आलोचना। छिटो परीक्षा गर्ने वातावरण बनाउन सम्बन्धित निकायको ध्यान आकर्षण। पछिल्लो 24 घण्टामा थप 3042 जनामा कोरोना पुष्टि, 2244 जना निको।
अमेरिकाले आउँदो महिनादेखि कोरोना विरुद्धको खोपको बुस्टर डोज लगाउने स्वास्थ्यकर्मी नर्सिङ होममा बस्नेहरू र वृद्ध पहिलो प्राथमिकतामा। र महिला फुटबलमा नेपालको वरियता खस्कियो, दक्षिण एसियामा दोस्रो। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट मैम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ चितवन र कृषि ज्ञान केन्द्र चितवनले पूर्वी चितवनका किसानका खेतमा पुगेर धान पालीमा देखिएका समस्या समाधान गर्ने प्रयास गरेको छ। पूर्वी चितवनका रत्नगर, खैरहनी र राप्ती नगरपालिकामा धानमा रोग देखिन थालेपछि भरतपुरबाट गएको कृषि प्राविधिक टोलीले खेतमै पुगेर किसानलाई धानमा लागेको रोगको पहिचान र विषादीको प्रयोग सम्बन्धी तालिम प्रदान गरेको हो। स्थलगत तालिमको क्रममा किसानका धानमा शीत ब्लाइट, धानको फेद डढुवा, धानको मरुवा रोग, फेद कोहिनी रोग र फड्के रोग देखिएको कृषि ज्ञान केन्द्र चितवनकी बाली संरक्षण अधिकृत पूर्णिमा छेत्रीले जानकारी दिनुभयो। रोग बढ्दै जाँदा ढुसीको कालो गिर्खाहरू पर्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ चितवनका कृषि अधिकृत माधव पौडेलले जानकारी दिनुभयो। रोग प्रभावित खेतमा पानी जमेको भए पानी पटाउने र नाइट्रोजन मल टप ड्रस गर्न नहुने उहाँले बताउनुभयो। उहाँले किसानले प्राविधिकको सल्लाहमा मात्र धानमा विषादी प्रयोग गर्न अनुरोध गर्नुभयो। शुक्रमा किसानहरूले कृषि प्राविधिकको आवश्यक रहेको बताएका थिए। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजारमा भएको इन्साइडर ट्रेडिङको विषयमा बाहलवाला र पूर्व प्रधान न्यायाधीशको समक्षमा छानबिन समिति बनाउन सांसदहरूले माग गरेका छन्। शुक्रबार संसदको अर्थ समितिमा सहभागी सांसदहरूले अर्थमन्त्री जनार्दन शर्मासँग यस्तो माग गरेका हुन्। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले उच्च स्तरीय समिति बनाएर छानबिन हुनुपर्ने बताउनुभयो। पूर्व न्यायाधीश नै त भन्दिन, माथिल्लो लेभलबाट छानबिन र अनुसन्धान हुनुपर्छ उहाँले भन्नुभयो। सांसद रामबहादुर यादवले व्यक्ति दोषी देखिएको भन्दै तत्काल निलम्बन गरेर छानबिन हुनुपर्ने बताउनुभयो। सर्वोत्तम सिमेन्टको शेयर नेपाल धितोपत्र बोर्डका अध्यक्ष विष्णुराज ढुङ्गानाको छोरीको नाममा किनेको भेटिएको छ। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत सिइओ चन्द्रसिंह साउदले पनि श्रीमतीको नाममा शेयर किन्नु भएको छ। नियामक निकायको नेतृत्वमा बसेर भित्री सूचनाको आधारमा शेयर किनिएको भन्दै सांसदहरूले छानबिन भएर दोषीमाथि कडा कारबाही हुनुपर्ने बताए। सांसद सत्य पहाडीले पूर्व सरकारले गरेका नियुक्तिहरूमा कमजोरी रहेको र अन्य पनि बिस्तारै खुल्दै जाने बताउनुभयो। दोषीलाई कारबाही नहुने हो भने यसले गलत संस्कार बस्ने बताउनुभयो। सांसद रामकुमार झाँक्रीले बोर्डका कर्मचारीहरूले नै धितोपत्र बोर्ड अध्यक्षका विषयमा धेरै प्रश्न उठाएकाले यसलाई सामान्य रूपमा सोच्न नहुने बताउनुभयो। यसमा संलग्नलाई तत्कालै निलम्बन गरी छानबिन गर्ने झाँक्रीले माग गर्नुभएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आउँदो महिनादेखि सबै अमेरिकी नागरिकलाई कोरोना विरुद्धको खोपको तेस्रो मात्रा लगाउने भएको छ। सबैभन्दा पहिले 8 महिना अगाडि खोप दिएका स्वास्थ्यकर्मी, नर्सिङ होममा बस्नेहरू र वृद्धलाई बुस्टर मात्रा दिए र त्यसपछि लगातार सबै नागरिकलाई बुस्टर मात्रा लगाउने अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोरोना भाइरसको डेल्टा भेरिएन्टका कारण संक्रमण बढेको र समयमै खोपको प्रभावकारिता घट्दै जाने विवरणहरू प्राप्त भएकाले बुस्टर डोज लगाउन लागेको राष्ट्रपति जो बाइडेनका प्रमुख मेडिकल सल्लाहकार डाक्टर एन्थोनी फौजीले बताउनु भएको छ। अमेरिकामा अघिल्लो महिनाको सुरुदेखि संक्रमितको संख्या
यति बेला निकै व्यापक रूपमा बढिरहेको छ। कालिका समाचारमा अब खेल समाचार। विश्व महिला फुटबलमा नेपालको वरियता खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 स्थान तल झरेको छ। यसअघि 100औं स्थानमा रहेको नेपाल नयाँ वरियता अनुसार 101औं स्थानमा पुगेको छ। एसियाली राष्ट्रको वरियतामा भने नेपाल 21औं स्थानमा रहेको छ। यस्तै दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि रहेको भारत 57औं स्थानमा रहेको छ। विश्व वरियतामा अमेरिका शीर्ष स्थानमा यथावत छ। यस्तै स्विडेन दोस्रो स्थानमा उक्लदा जर्मनी तेस्रो स्थानमा झरेको छ। नेदरल्यान्ड्स चौथो र फ्रान्स 5औं स्थानमा छ। एकता शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। कक्षा 12 को परीक्षा अझै सञ्चालन गर्न नसकेकोमा सांसदहरूद्वारा सरकारको चर्को आलोचना। छिट्टो परीक्षा गर्ने वातावरण बनाउन सम्बन्धित निकायको ध्यान आकर्षण। पछिल्लो 24 घण्टामा थप 3042 जनामा कोरोना पुष्टि, 2244 जना निको। अमेरिकाले आउँदो महिनादेखि कोरोना विरुद्धको खोपको बुस्टर डोज लगाउने। स्वास्थ्यकर्मी, नर्सिङ होममा बस्नेहरू र वृद्ध पहिलो प्राथमिकतामा। र महिला फुटबलमा नेपालको वरियता खस्कियो, दक्षिण एसियामा दोस्रो। एकता शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।